सदा आवासका लागि छुट्याएको जग्गामा मन्त्री क्वार्टर बनाउने मन्त्री परिषदको निर्णयप्रति सांसदहरूको आपत्ति सांसदहरू भन्छन् हामीलाई डेरा छैन मन्त्रीहरूलाई घरै घर शिक्षा आयोजना अनियमितताको आरोपमा पूर्व मन्त्री विक्रम पाण्डे सहित जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर मूल नहरको डिजाइनमै त्रुटि रहेको अख्तियारको आरोप

संघीय समाजवादी फोरमकी समानुपातिक सांसद कलुदेवी विकले जेठक्काइस गते संसद बैठकमा विशेष समयमा भन्नुभयो सबैभन्दा बढी छुवाछुत काठमाडौँमा रहेछ हामीले एक महिना भए कोठा पाएका छैनौ छुवाछुतको भेदभाव हुने छैन भनेर संसदमा सुनिरहेका छौ काठमाडौँमै यस्तो छ भने गाउँ गाउँमा के हालत होला उहाँले दलित शब्द नै हटाउन आग्रह पनि गर्नुभयो हामी दलित होइन शिल्पी हौ उहाँको भनाइ थियो यो विषयमा त्यसपछि केही संसदमा चर्चा पनि भयो कोठा नपाएको विषय उठाएको दिनपछि साउन पन्ध्र गते नेकपा सांसद निरूपाल माथि उहाँकै डेरा नजिक आक्रमण पनि भयो साँझमा दुध लिन पसल निस्किँदा साग्रो बाटोमा पिस्तोल तेर्स्याएर धम्की दिएको उहाँले संसदलाई जानकारी गराउनु भयो सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि प्रस्तावित दिपक राज जोशीको सुनवाई भएको थियो यी दुई घटनाको यी दुई सांसदको घटनाले संसदलाई सुरक्षित आवासको आवश्यकता देखाएको छ सुरक्षाको दृष्टिकोणले पनि आवास आवश्यक रहेको छोर्चाकी सांसद दुर्गा पौडेलले बताउनु भयो दुई हजार त्रिचालिस सालमा शैव आवास तथा सेवा विकास आयोजनाले सांसद आवासका लागि ललितपुरको भैँसेपाटीमा एक सय उना रोपनी जग्गा छुट्याएको थियो सो जग्गा दुई हजार चौवन्न जेठमा संसद सचिवालयको नाममा पास भएको थियो एक आफ्नो पीडा सदनमै सुनाउँदै गर्दा त्यहाँ अन्य सांसदहरू पनि आफ्नो पीडा सुनाउन कलुदेवीले आफूले कोठा नपाएर तिन महिनासम्म होटलमा बस्नु परेको पीडा गुम्स्याएर बताइरहँदा प्रत्यक्ष निर्वाचित सांसद सांसदहरूले पनि आफू त्यो पीडाबाट पर नरहेको बताएका छन् सङ्घीय समाजवादी फोरमका प्रदीप यादवले तीन महिनासम्म होटलमा बस्नु परेको बताउनुभयो सांसद भएपछि मैले काठमाडौँमा तिन महिना डेरा खोजे उहाँले भन्नुभयो कोठा खोज्न जाँदा कति मान्छे आउँछन् पानी कति प्रयोग हुन्छ भनेर सोध्छन् मधेसको मान्छे काठमाडौँमा आएपछि नेताको घरमै बस्न चाहन्छन् बिहान कोठा खोज्दै जाँदा बेलुका सल्लाह गरेर भन्छु भन्छन् बेलुका फोन गर्दा वा भेट्न जाँदा नेता हुनुहुँदो रहेछ भाडामा नदिने भन्छन् कोठा नपाएपछि हात्तीवनमा अपार्टमेन्ट भाडामा लिएर बसेको उहाँले सुनाउनुभयो होटेलमा बस्न बजेटले थाम्न नसक्ने भएपछि होटेलबाट अपार्टमेन्टतिर सरेको उहाँले दुखेसो गर्नुभयो उहाँले भन्नुभयो यहाँ पनि मासिक पचास हजार भाडा तिरिरहेको छु सरकारले सांसदलाई बरु दुई कोठी घर बनाइदियो भने कोठा खोज्नु पर्दैन थियो मन्त्रीलाई भन्दा सांसदको सुविधामा ध्यान दिन उहाँले सरकारलाई आग्रह गर्नुभयो राष्ट्रिय सभा सदस्य खेमप्रसाद नेपालीको पीडा पनि यादवको भन्दा कम थिएन उहाँले पनि कोठा भेट्न तिन महिना लागेको सुनाउनुभयो नेकपा कि कलिला खातुनले पनि आफूले कोठा नपाएको पीडा सुनाउनुभयो सांसदहरूले आफूले डेरासम्म पनि पाउन नसकेको तर आफ्नै लागि छुट्याइएको आवास जग्गामा मन्त्रीहरूलाई घर बनाउने कुराले आफूहरूलाई व्यवस्था गरेको जस्तो भान भएको दुखेसो पोखेका छन् यसैबीच भैँसे पार्टीको जग्गामा मन्त्री क्वाटर बनाउने निर्णयप्रति प्रमुख प्रतिपक्षी कङ्ग्रेसका सांसद र रा राजपाका सांसदले विरोध गरेका छन् जुन प्रयोजनका लागि जग्गा लिएको हो त्यही प्रयोजनमा प्रयोग गर्न उनीहरूले सरकारलाई आग्रह समेत गरेका छन् काङ्ग्रेस सांसद मीनबहादुर विश्वकर्माले भन्नुभयो सांसदको आवासका लागि किनेको जग्गा अर्को प्रयोजनमा प्रयोग गर्न हुँदैन भाडामा बस्ने सांसदको पीडा सरकारले बुझ्न जरुरी छ मन्त्रीलाई सुविधा चाहिन्छ भने सांसदको पीडा समाधान गर्नु पर्दैन उहाँले प्रश्न समेत गर्नुभयो संसदीय स्थायित्वका लागि आवासको अस्थायी व्यवस्था गर्ने हो भने घर भाडाका नाममा हुने व्यतिथिको अन्त्य हुने उहाँले बताउनु उहाँले भन्नुभयो आवास बनाएमा व्यक्ति लाभान्वित हुने प्रक्रिया बन्द हुन्छ सरकारको मितवेयतामा मृभेयताको उद्देश्य प्राप्ति पनि हुन्छ सांसद आवास ठाउँ हुने हो भने दलीय मनबुटाप अन्त्य गर्ने आधार पनि बन्छ कंग्रेस नेत्री चित्रलेखा यादवले सांसद आवास बनाउन खरिज गरेको जग्गामा आवास नै बनाउनु पर्ने बताउनु भएको छ संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले सिक्टा सिंचाई आयोजनामा भइरहेको ढिलाइ र परीक्षण क्रममा पटक पटक भत्किनुको कारण खोजेको छ सभापति पूर्ण कुमारी सुवेदी नेतृत्वको टोलीले आयोजनाको निरीक्षण गरी प्राविधिक लगायत सरकारवालासँग जानकारी लिएको हो अबको दुई वर्षभित्र बाँकेका किसानको खेतबारीमा पानी पुर्याउने लक्ष्य लिएको आयोजनाको काम सन्ताउन्न प्रतिशत मात्रै सकिएको छ निर्माणमा ढिलाइसँगै आयोजनाको लागत बढ़िरहेको छ निर्माण सम्पन्न गर्न सरकारले पछिल्लो पटक आर्थिक वर्ष तहत्तरको समय तोकेको छ सुवेदीले भन्नुभयो चौध वर्ष अघि सुरु गरिएको आयोजनाको काम हालसम्म किन सम्पन्न भएन अबको दुई वर्षमा काम सकिने सम्भावना छ कि छैन र नहरको गुणस्तर कस्तो छ भन्ने जानकारी लिएका छ निर्माणमा देखिएको ढिला सुस्ती र गुणस्तरबारे अध्ययनपछि सरकारलाई प्रतिवेदन बुझाउँछौ यसैबीच राष्ट्रिय गौरवको बहुचर्चित शिक्षा सिंचाई आयोजनामा अनियमितता भएको दावी सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री ठेकेदार कम्पनीका सञ्चालक विक्रम पाण्डे सहित एक्काइसजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ अख्तियारले पाण्डेमाथि दुई अर्ब तेह्र करोड छयत्तर लाख उनासी हजार नौ सय बिस रुपियाँ बिगो माग दाबी समेत गरेको छ पाण्डे सिटिसिई कालिका कन्स्ट्रक्सन जेबीको प्रमुखका रूपमा सिक्टा सिँचाइ आयोजनामा संलग्न हुनुहुन्थ्यो मुद्दा दायर भएकामा मायोजनाका पूर्व प्रमुखहरू सर्वदेव प्रसाद सरोजचन्द्र पण्डित दिलीप बहादुर कार्की र रमेश बस्नेत पनि हुनुहुन्छ सर्वदेवसँग भने बिगोमा गरिएको छैन सहसचिव स्तरका इन्जिनियर कमल प्रसाद रेग्मीलाई पनि बिगो नमागी मुद्दा दायर गरिएको छ उपसचिव स्तरका एघारजना इन्जिनियरलाई समेत प्रतिवादी बनाइएको छ मणिराज ढकाल रविनाय बाबु श्रेष्ठ आशिष बद्र खनालसँग भने बिगो दावी गरिएको छैन पूर्व मन्त्री पाण्डे संलग्न सिटिसी इकालिका कन्स्ट्रक्सन जेबीका आधिकारिक प्रतिनिधि युवराज छेत्रीमाथि पनि बिगो माग दावी नगरी भ्रष्टाचार मुद्दा दायर गरिएको छ परामर्शदाता कम्पनी इआरएमसी आरटिई को नेपाल जेबीका प्रबन्ध निर्देशक उद्धवराज चौलागाईसँग दुई करोड चालिस लाख रुपियाँ बिगो माग दाबी गरिएको छ यसैबीच अख्तियारले भने मूल नहरको डिजाइनमै त्रुटि रहेको भेटिएकोले यसमाथि अनुसन्धान हुने र दोषीलाई कारवाही गर्नका लागि पहल गर्ने जनाएको छ एनसेलको बाह्रौँ पटकको बिक्रीको कर छली प्रकरण एजेन्डा बिउजाउँदै संसदको सार्वजनिक लेखा समितिले फेरि छलफल सुरु गरेको छ समितिले हिजो बैठकको आयोजना गरी एनसेल बिक्रीको पुँजीगत लाभकर असुलीबारे सरकारी निकायसँग जानकारी लिएको छ अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुङ्गाना आन्तरिक राजस्व विभागका महानिर्देशक विष्णु नेपाल र ठुला करदाता कार्यालयका प्रमुख धनीराम शर्माले पुँजीगत लाभकर असुली विषयको प्रगति विवरण पेश गर्नु भएको थियो राजस्व सचिव सेल को असी प्रतिशत सेयर विक्रेता टेलिया सोनेरा र बिस प्रतिशत विक्रेता निरज गोविन्द श्रेष्ठमाथि कर निर्धारण भएको जानकारी गराउनु भयो टेलिया सोनेराका नाममा साठी अर्ब एकहत्तर करोड चौबिस लाख छयानब्बे हजार सन्तानब्बे रुपैयाँ कर निर्धारण भएको छ श्रेष्ठको नाममा छली भएको एघार अर्ब सतासी करोड छ लाख सात हजार छ सय बत्तीस रुपैयाँ कर निर्धारण भएको छ उहाँले भन्नुभयो टेलिया सोनेराको कर निर्धारण पनि असुल नभएसम्म उसले विदेश लैजाने लाभांश रोक्का राखेका थियौं सो लाभांश लैजाने र बिस प्रतिशत बिक्रीमा कर छली गर्ने श्रेष्ठको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेको तत्काल कर असुल नगर्नु लगतै समिति सदस्य तथा पूर्व मन्त्री हृदय त्रिपाठीले भ्याकेटमा जानु भएन भन्ने प्रश्न गर्नु भएको थियो सरकारका तर्फबाट भ्याकेटमा महान न्यायाधिवक्ताको कार्यालयबाट जाने हो भन्ने ढुङ्गरनाले जवाफ दिनुभएको थियो ब्रेकपछि अब बाँकी प्रसङ्ग प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले अन्त शुल्क स्टिकरमा नेपालीलाई पनि सहभागी गराउन निर्देशन दिएको छ समितिको हिजोको बैठकमा स्टिकर छपाईमा स्वदेशी कम्पनी पनि अबल रहेको जनाउँदै उद्योग प्रोत्साहन स्वरूप सहभागी गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो समितिका सभापति भरत कुमार शाहले छपाईमा सरकारले धेरै कडाई गर्यो उहाँले भन्नुभयो छपाईमा सरकारले धेरै कडाई गर्यो नेपालकाले काम गर्न सक्दैन ठानेर एउटै कम्पनीलाई तोकेर टेन्डर गरिएको पाइएको छ इन्स्ट्राग्राफले मान्यता दिएको कम्पनीलाई मात्रै अवसर दिएको छ यसको मतलब कहीँ न कहीँ हावा खाएको छ यसो नगर्नुहोस् मापदण्ड पुगेका स्वदेशी कम्पनीलाई पनि सहभागी गराउँ इन्स्ट्राग्राफलाई मात्रै मान्यता दिनु भनेको युरोपलाई प्राथमिकतामा राख राख्नु जस्तै भएको उहाँको भनाइ थियो इन्स्ट्रा graph for european sanstaho so कंग्रेसले नेपाल टेलिभिजनको जनतासँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएको छ केन्द्रीय कार्य समितिको हिजोको बैठकले प्रधानमन्त्रीको अभिव्यक्ति संविधानको भावना र मर्म विपरीत रहेको उल्लेख गरेको छ कंग्रेसले भनेको छ एक आइएनजीएको कार्यक्रममा सरकारको विवादास्पद स आयोजना एवं प्रधानमन्त्रीले पुरस्कार ग्रहण गरेको विवादास्पद सन्दर्भप्रति सार्वजनिक रूपमा उठेको प्रश्नमा आफूले जवाब दिए बुद्धिजीवी थला पर्ने भनी प्रधानमन्त्रीले प्रयोग गर्नु वाक्यांश र चेतावनी शैलीको अभिव्यक्ति अधिकार कुण्ठित गर्ने ढङ्गले राख्नुभएका शब्दहरू संविधानको धारा सत्रको उपधारा दुई कले निर्दिष्ट गरेको भावना र मर्मको विरुद्ध रहेको छ कङ्ग्रेसले प्रधानमन्त्रीलाई पदीय गरिमाको हेक्का राख्न समेत सुझाव दिएको छ सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका लागि एक सय छयानब्बे उद्योग प्रतिष्ठान सूचीकरण प्रक्रियामा सामेल भएका छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले योगदानमा आधारित कार्यक्रम ल्याएपछि सामाजिक सुरक्षा कोषले रोजगारदातालाई सूचीकरण हुन मंशिर छदेखि खुला गरिएको थियो हिजो आयोजित पत्रकार सम्मेलनमा कृषिका कार्यकारी अधिकृत श्यामराज अधिकारीले सूचीकरणलाई सहज र सरल बनाउन अनलाइन पद्धति अप्नाइएकाले रोजगारदाता रोजगारदातालाई सहज भएको उल्लेख गर्नुभयो उहाँले भन्नुभयो रोजगारदाताले दर्ता भएको तीन महिनाभित्र आफ्नो प्रतिष्ठान वा संस्थामा कार्यरत श्रमिक तथा कर्मचारीको सूचीकरण गर्नुपर्ने व्यवस्था गरिएको छ पर्यटन मन्त्री रविन्द्र अधिकारीले मुलुकको आर्थिक विकासका लागि स्थापना भएको नेपाल वायु सेवा निगमलाई सिध्याउन एउटा स्वार्थगत समूह लागि परेको आरोप लगाउनु भएको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा हिजो राजधानीमा उड्डयन वायुयान सञ्चालक तथा सरकारवालासँगको अन्तर्क्रियामा बोल्दै अधिकारीले हवाई उद्योगमा साठी वर्ष अनुभव बोकेको संस्थाको प्रगति रोक्ने प्रयास भइरहेको बताउनु भयो उहाँले भन्नुभयो यति नेपाल एयरलाइन्स वाइट बढी विमान ल्याएर अघि बढ्न खोजिरहेको छ तर यसलाई रोक्ने छेक्ने धेरै प्रयास भइरहेका छन् मन्त्री अधिकारीले निजी क्षेत्रलाई सघाउन सरकार हरदम तयार रहेको उल्लेख गर्दै मन्त्रालयको क्षेत्राधिकार तथा काम कारवाहीमा हस्तक्षेप नगर्न आग्रह गर्नुभयो बालबालिकालाई विभिन्न संक्रामक रोगबाट जोगाउन खोप लगाउन कमैले बिर्सन्छन् तर साठी वर्ष नागरिकहरूलाई पनि खोप आवश्यक हुन्छ भन्ने यथार्थ कमैले आत्मसात गरेको पाइएको छ आफ्ना बाल बालिकालाई रोगमुक्त राख्न तपाईँ हामी सबैले नबिर्सी विभिन्न खोप लगाए जस्तै घरका बुढापाकालाई नियमित रूपमा खोप लगाउनुपर्छ रोगमुक्त त बुढापाकाले पनि त हुनुपर्छ सरकारवालाले भनेका छन् खोपले संक्रामक रोगबाट शिशुहरूलाई जस्तै बुढापाकाहरूलाई समेत सुरक्षा दिन्छ तिनमा रोग प्रतिरोधक क्षमता बढ़ाउँछ यसै कारणले विश्व स्वास्थ्य संगठन सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनले बुढापाकाका लागि समेत खोपको अनिवार्यता गर्न निर्देशन जारी गरेको छ विदेशी उच्च पाहुना आउँदा राख्ने ठाउँ नभएकाले पुल्चोकको मन्त्री क्वार्टर सारेर रा दसवटा राजकीय अतिथि गृह बनाउने निर्णय गर्नु परेको सरकारका एक उच्च अधिकारीले बताएका छन् नेपाल भ्रमणमा आउने अति विशिष्ट पाहुनाका लागि उच्च सम्मानका साथ आतिथ्य प्रदान गर्न कुनै ठाउँ नभएको ख्याल गरी प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तो सोच ल्याएको उनले दावी गरेका छन् उनका अनुसार प्रधानमन्त्रीको सोचाइ अनुसार सहरी विकास मन्त्रालयले प्रस्ताव ल्याएर मन्त्री परिषदले निर्माण गर्ने जलवायु परिवर्तनले गर्दा विश्वको तापक्रम बढ़िरहेको छ सँगै गर्मीका कारण विश्वको जनसङ्ख्याको ठूलो हिस्सामा मृत्यु र रोगको रो जोखिममा पनि वृद्धि भएको छ अनुसार अफ्रिकाको सहारा क्षेत्र दक्षिण अमेरिका भारत जस्ता संवेदनशील क्षेत्रमा कामको घन्टामा समेत उल्लेखनीय कमी आउँदै गएको बताइएको छ जलवायु परिवर्तनका कारण हामीले तातो वातावरण झेलिरहनु परेको छ दुर्भाग्यवश यो क्रम वर्षेनी बढ्दो छ पछिल्ला दुई दशकमा विश्वव्यापी तापक्रममा औसत शून्य दशमलव आठ डिग्री सेल्सियसको बढोत्तरी भएको बताइएको छ यो चिन्ताको विषय भएको सरकारवालाले आउँले आएका छन् अब केही समाचार छुटकरीमा सोलु करिडोर एक सय बत्तीस केबी प्रसारण लाइन आयोजनाको कामले तीव्रता पाएको छ कामको गति ढिला भएको भन्दै केही महिना अघि विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ आफै निरीक्षणमा पुग्नु भएको थियो पशुपति क्षेत्रमा पहिलोपल्ट दुई हजार त्रिपन्न सालमा गोरी योजना बनाएर काम अघि बढाइएको कार्यमा केही अवरोध आएको छ दोस्रो गुरु योजना लागू गर्न छलफल भइरहेको छ पशुपति क्षेत्र विकास कोषले बनाएको पहिलो गुरु योजनाले त्यहाँका थुप्रै सनातन परम्परा दिएको भनेर गुनासो बढिरहेको छ दोस्रो गुरु योजनाले मासिएका ती सनातन परम्परा बिउत्याउनु पर्ने आवाज उठाएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सशस्त्र प्रहरीका नायब नायक उपद भण्डारी विरुद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ सशस्त्रको नेपाल अरू गुम्ल चैनपुर सङ्खुवा सभामा तत्कालीन प्रमुख भण्डारीले भौतिक संरचना र फर्निचर निर्माणका लागि वन उपभोक्ता समितिबाट लिएको बयानब्बे दशमलव नौ आठ क्युपी काठ धरानमा बिक्री गरे भ्रष्टाचार गरेकाले दायर दायर मुद्दा गरिएको जनाएको छ बुद्ध जन्मस्थल लुम्बिनी कपिल वस्तुबाट दस किलोमिटर पूर्व रूपन्देही जिल्लामा पर्छ अहिलेसम्म लुम्बिनीलाई केन्द्र मानेर बुद्ध स्थल र दर्शनको प्रचार भइरहेको छ तर बुद्धको जन्मस्थलका अन्य ठाउँहरू ओझेलमा पर्दै गएको भनेर सरकारवालाले चिन्ता व्यक्त गरेका छन् ती स्थानसम्म सडक पुग्न नसक्दाखेरि समस्या भएको र कच्ची सडकको स्तर उन्नति आवश्यक रहेको औलाइएको छ उच्च शिक्षा अध्ययनका लागि दुई महिना अघि अस्ट्रेलिया पुगेका बिस वर्षीय नेपाली विद्यार्थीको मृत्यु भएको छ मोरङको मधुमल्ला घर भई सूचना प्रविधि विषयमा डिप्लोमा अध्ययन गर्न सिडनी पुगेका मिलन तामाङको उपचारका क्रममा मृत्यु भएको हो उनीसँगै बस्ने साथी प्रकाश अधिकारीले दिएको जानकारी अनुसार बुधबार आफ्नै आवासमा पढिरहेका समय ढलेका उनलाई उपचारका लागि एम्बुलेन्स मार्फत अस्पताल लगिएको थियो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग प्रधानमन्त्री केपी शर्मा ओलीले वैदेशिक ऋण लिएर विकास गर्ने पक्षमा आफू नरहेको बताउनु भएको छ राष्ट्रिय योजना आयोगको पूर्ण बैठकलाई सम्बोधन गर्दै हिजो उहाँले भन्नुभयो निर्वाचित पाए पनि वैदेशिक ऋण त लिनु हुँदैन ऋण लिएको केही वर्षमा डलरको मूल्य बढेर तिर्ने बेलामा ब्याजभन्दा पनि चर्को पर्न जान्छ दिनेलाई सित्तैमा दिए जस्तो हुन्छ लिनेलाई चर्को र शास्ति पर्छ प्रधानमन्त्रीले यसो भने पनि बजेटमा वैदेशिक ऋणको हिस्सा ठूलो छ हाल बजेटको उन्नाइस प्रतिशत विदेशीले दिएको ऋण नै हो चालु आर्थिक वर्षको केन्द्र सरकारको बजेट तेह्र खर्ब पन्ध्र अर्ब सोह्र करोड सत्र लाख रुपियाँ हो यसमध्ये दुई खर्ब त्रिपन्न अर्ब दुई करोड बयासी लाख रुपियाँ वैदेशिक ऋण लिने बजेट वक्तव्यमा उल्लेख छ संखियता कार्यान्वयनका वर्षहरूमा अधिक स्रोत चाहिने अवस्थामा प्रधानमन्त्रीको यो भनाइलाई रणनीतिक हिसाबले हेरिएको छ यसलाई प्रधानमन्त्री निकटका अधिकारीहरूले नीतिगत भन्दा पनि उहाँको व्यक्तिगत विचार रहेको प्रतिक्रिया समेत दिएका छन् आयोग बैठकले प्रदेश र स्थानीय तहले केन्द्रका आधारमा मात्रै आफ्नो योजना बनाउन पाउने निर्णय गरेको छ प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकको निर्णयमा भनिएको छ राष्ट्रिय योजनाको आधारमा प्रदेश र स्थानीय तहले आ आफ्नो कार्यक्षेत्रभित्र योजना बनाउने हाल योजना आयोगले पन्ध्रौं योजना बनाइरहेको छ त्यसकै आधारमा तल्लो तहका तो निकायले योजना बनाउनु पर्ने निर्णय समेत आयोगले गरेको छ ग्यास उद्योगलाई व्यवस्थित बनाउन सरकारले दुई वर्ष अघि गुणस्तर चिन्ह लिनुपर्ने निर्णय गरियो गुणस्तर चिन्ह ऐन दुई हजार सडतिस अनुसार बोटलिङ प्लान्ट सम्बन्धी मापदण्ड नेपाल गुणस्तर फाइभ थ्री थ्री राजपत्रमा प्रकाशित समेत भयो दुई हजार त्रिहत्तर कार्तिकमा प्रकाशित सूचना अनुसार ग्यास उद्योगले ती मापदण्डहरू तीन महिनाभित्र पुरा गरिसक्नुपर्ने थियो दुई वर्ष बित्दा समेत जम्मा छयालिस प्रतिशतले मात्र गुणस्तर चिन्ह लिएका छन् एलपी ग्यास उद्योग शङ्का अनुसार मुलुकभित्र अन्ठाउन्नवटा बोटलिङ ग्यास प्लान्ट रहेका छन् तीमध्ये सत्ताइस उद्योगले मात्र गुणस्तर चिन्ह लिएको गुणस्तर तथा नाप्तौल विभागले जनाएको छ सक... अब अन्तर्राष्ट्रिय प्रसङ्ग करिब दुई दशक पार्टीको नेतृत्वमा रहेकी जर्मन चान्सलर एन्ड्रेला मर्केलले हिजो अवकाशको घोषणा गर्नुभएको छ मर्केलले सन् दुई हजार एक्काइसदेखि राजनीतिबाट सन्ध्यास लिने घोषणा यसअघि नै गरिसक्नु भएको थियो पार्टी नेतृत्वका लागि मर्केलका अनुयायी र लामो समयदेखिका आलोचक बीच प्रतिस्पर्धा हुँदैछ प्रतिस्पर्धाको नतिजाले चौसठी वर्षीय मर्केल सन् दुई हजार एक्काइससम्म चान्सलर पदमा रहने वा नरहने टुङ्गो लाग्नेछ पछिल्लो समय आप्रवासीप्रति मर्केलले नरम नीति अख्तियार गरेको भन्दै आलोचना हुने गरेको थियो त्यसका साथै हालै भएका चुनावमा खराब नतिजापछि उहाँमाथि क्रिस्चियन डेमोक्राटिक पार्टी छाड्ने दबाव बढेको थियो कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलको तेस्रो संस्करण आज सुरु हुँदैछ फ्रेन्चाइज छ टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको उद्घाटन खेलमा आज विराटनगर वारियर्स र ललितपुर प्याट्रोएट्स बीच प्रतिस्पर्धा हुनेछ उद्घाटन खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो एक बजे सुरु हुनेछ विराटनगर पारस खड्का र ललितपुर ज्ञानेन्द्र मल्लको कमानीमा मैदान उत्रनेछन् विराटनगरबाट विदेशी खेलाडीका रूपमा हङकङका बाबर हायत नेदरल्यान्ड्सका पौर भान मिर्केन र रोइलो भान डेर्मी रहेका छन् यद्यपि पहिलो खेलमा हायत उपलब्ध हुनेछन् ललितपुरबाट भने जयकिशन सन कोल्चावाला सन्नी पटेल र गौरव तामोरले विदेशी खेलाडीको प्रतिनिधित्व गर्नेछन् तिनैजना भारतीय खेलाडी हुन् पहिलो दिन आज एकमात्र खेल हुने भने भए पनि भोलिबाट भने दुई खेल हुने आयोजकले जनाएको छ प्रतियोगिता सिङ्गल राउन्ड रोविङ लिग र त्यसपछि प्लेअफ संरचनामा हुनेछ यसैबीच कान्तिपुर मिडिया ग्रुप केएमजीले क्रिकेट वेब पेज दिया सा, e ले, क्रिकेट डीपुर डट कमले नेपाली क्रिकेटसँग जोडिएका राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारहरू एकैस स्थानबाट पस्कनेछ कान्तिपुर डिजिटल क्लब केडिसीले डेभलप गरेको यो क्रिकेट पेज इकान्तिपुरको विङ्स रहेको छ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेर अघि सात डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उन्नाइस डिग्री सेल्सियससम्म पुग्नेछ उपत्यकामा सूर्योदय बिहान छ बजेर बयालिस मिनटमा भयो भने सूर्यास्त सूर्यास्तभरे साँझ पाँच बजेर नौ मिनटमा हुनेछ कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ साथी प्रकाश र म इन्द्रलक्षी विदा हुन्छ <laughs> Namaskar.